कृष्णजी अब साथ में तब एक आना कह पाँच प्रतिमा कड़े श्रीमती जीवला भी लिया छोरा भी आने भाषा छोरा लपरिवार आ तपाईं आफ्नो कार्यक्रम तिमीरेडीमा सपरिवार रमाइलो गराउनुहुन्छ र त्यो कार्यक्रमबाट समाज सेवा गर्नुहुन्छ अप्ठ्यारोमा परेका आवश्यक जसलाई जे छ त्यो अनुसारको तपाईं सहयोग र साथ दिनुहुन्छ भनेपछि तपाईंको परिवार आज जुन हिसाबमा कृष्ण कडेल हुनुहुन्छ त्यो हिसाबको बन्नका लागि उहाँकी श्रीमती प्रतिमा कडेल छोरा र परिवार जको ठूलो हात छ हार्दिक बधाई र यो सम्मान कृष्ण कडेलजीलाई उहाँलाई आँसु गायक पनि भनेको रहेछ बनाको चाहिँ बन्धारी कोइले बोल्यो मनबारी मैले बोल्यो मनबारी इस पाली को समय मई असर में होना मंगसिरी मई सोलू को भीमसिन चौला को मई यस्त कहीं कहीं फोटे किपट बौदा में जाना भल्ला सौता में लाने आटो भल्ला सौता में सीता को दर्शन जनकपुर राम को दर्शन पोखरा भीमसिरी दर्शन दोलखामा भैरव दर्शन भक्तपुर माधव दर्शन पशुपति अवतारी दर्शन सिम्बुमा बुद्धको दर्शन बौद्धमा तराई कुण्डा तर्दैन गीताले शैली जन्माइली धर्मानुलाई पर्दैन लाँदैन तिमीलाई सौतामा चामल हाम्रो फुस तिम्रो जाने नजाने खुस तिम्रो पत्ती सिद्धान्तको एक जिब्रो एक जिब्रो दिएको वचन आजैदेखि म तिम्रो जय होस् नेपाली गीत सङ्गीतको आज मलाई यो मञ्चमा हाम्रा नेपाली जगतमा नेपाल जगतमा सम्पूर्ण नेपालीहरूको इच्छा आकाङ्क्षा अनुसारको त्यो के अरे के भन्छ पोलिटिक्स के भन्छ यस्तो किसिमको रेभोल्युसन ल्याइदिनु भएको हाम्रो अध्यक्षज्यू हाम्रो लिडरको हातबाट मैले प्राप्त गरेँ त्यसको लागि मुरी मुरी धन्यवाद म आफूले साह्रै भाग्यमानी रहेछु जस्तो लाग्यो र यो सानो नेपाली गीतको विषयमा मैले भन्नु नै पर्दाखेरि हामीले सुरु सुरुमा रेडियोमा गीत गाउनुभन्दा पहिला हामीसँग गीत नभएको होइन सङ्गीत नभएको होइन भाषा नभएको होइन हाम्रो गीतको मिठास नभएको होइन तर सञ्चार माध्यममा चाहिँ थिएन थियो काठी गीत भन्थ्यो घाँस दाउरा गर्दाखेरि गाउँथ्यो दोहोरी गीत भन्थ्यो घाँस दाउरा गर्दै गाउँथ्यो नाचहरू त्यस्तै थियो तर मिडियामा ल्याएर गाउने चलन चाहिँ थिएन पछि आएर यसलाई अहिले मिडियासम्म मात्रै नभएर अहिले संसारभरि नै हाम्रो नेपाली लोक सङ्गीत भनेपछि नेपालीको पहिचान के त भनेर भन्नु पर्दाखेरि तपाईँको सगरमाथा बुद्ध पशुपति नाथ यावत इत्यादि भन्ने परिचय दिँदाखेरि हामी नेपाली भनेर दिन्छौँ नि तर सङ्गीत संस्कार रीतिरिवाजको विषयमा कुरा गर्नु भने नेपाली सङ्गीतै अब हुन त मैले धेरै लामो त म बोल्दिनँ अब मलाई आज यो मान पद सम्मान लाइफ टाइम एचिभमेन्ट गरेर मलाई सम्मान दिनुभएकोमा धन्यवाद भन्दै म फिर धन्यवाद सञ्चालक नरेशजीलाई धेरै कार्यक्रममा म उहाँ उद्घोषक र म प्रमुख अतिथि भएर सहभागी भएको मैले सम्झेको छु विशेष धन्यवाद भन्न चाहन्छु यो मौलिक प्रकृतिको कार्यक्रम राष्ट्रिय काँठे लोक दोहोरी अवार्ड समारोह 2078 यसका अध्यक्ष महोदय आज यो कार्यक्रम मार्फत सम्मानित हुने सबै व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू सबभन्दा पहिला त म
सुनाखरी मल्टिमिडिया फाउंडेशन लाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले बडो मौलिक ढंगले आफ्नो लोक संस्कृतिलाई जगेर्ना गर्ने एउटा विशेष पहल गर्नु भएको छ, त्यसको लागि र म सबै आज सम्मानित हुने व्यक्तित्व जो चिर परिचित व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय रूपमा स्थापित हुनुहुन्छ, उहाँहरू सबैलाई म एकचोटि फेरि शब्दद्वारा हार्दिक बधाई भन्न चाहन्छु। जयमन्द लामाजीले भर्खरै भन्नुभयो, मेरो हातबाट पुरस्कार पाएकोमा खुसी लाग्यो भनेर, उहाँ होइन गौरवान्वित म भएको छु। जयनन्द लामादेखि कृष्ण कणेलसम्म, ऋषि धमलादेखि अन्य व्यक्तित्वहरूलाई सम्मानित गर्न पाउँदा म गौरवान्वित भएको छु। जयनन्द लामाजी बहुआयामिक प्रतिभाको धनी, नेपाली सांस्कृतिक जगतमा नेपालको लोक संस्कृति र गीत सङ्गीतको क्षेत्रमा पत्रकारिता र रूपान्तरणको सबै विधामा विशिष्ट योगदान गर्ने तपाईँहरूलाई आज यस किसिमको कार्यक्रम मार्फत सम्मानित गर्दा मैले आफैलाई निकै ठुलो हर्ष र गर्वको महसुस गरेको छु। यस अर्थमा पनि म आयोजक मित्रहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, एक बजेदेखि म अर्को एउटा कार्यक्रमको प्रमुख अतिथि छु, यहाँ दुई बज्न लाग्यो। मेरो बानी कस्तो हो भने गीत सङ्गीत संस्कृति खेल भनेपछि लट्ठै पर्ने बानी छ मेरो पनि। हाम्रो जयनन्दजी जस्तै कृष्ण कणेल र अरू साथीहरू जस्तै म पनि निकै भावुक छु। सानोमा एकचोटि अब मैले गीत सङ्गीत नाच्नेमै आफूलाई लाने हो कि पनि भन्ठान्थे, तर इच्छा भएर पनि परिस्थितिले साथ दिएन, नत्र म पनि कलाकारै हुन्थे होला जस्तो लाग्छ। मलाई के लाग्छ भने कलाको क्षेत्र, संस्कृतिको क्षेत्र, खेल क्षेत्र भनेको राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रको प्रतिष्ठा बढाउने, नेपालको आफ्नो गौरवलाई, इतिहासलाई, संस्कृतिलाई समुन्नत गर्ने विधा हो। त्यहाँ तपाईँहरू सम्मानित भएकोमा कहिलेकाहीँ मलाई अलिअलि थोरै मनमा कता कता म पनि यस्तै भएको भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। म त्यस्तो खाले पनि हो, राजनीतिक कार्यक्रमबाट निरस हुन्छन् क्या, त्यहाँ रस हुँदैन, धेरै भाग हुँदैन, घोचपेच पनि हुन्छ, अझ आजकल त गाली गलोजै हुन थाल्या छ। त्यस्तो कार्यक्रमको चटारो भित्रपट्टिबाट तपाईँहरूको जस्तो यस्तो रसिलो भावुक हुन पाइने, सङ्गीतमय बडो आफ्नो लोक संस्कृति झल्किने कार्यक्रममा सहभागी हुँदा मैले रिल्याक्स महसुस गरेको छु। यो रिल्याक्स भएपछि अब एकछिनपछिको कार्यक्रम राजनीतिक छ, त्यहाँ म आज चाहिँ भोजपेच गर्दिन। फेरि एकचोटि आयोजक साथीहरूलाई धन्यवाद भन्दै र आज सम्मानित हुनुभएका नेपालका साँच्चै सम्पत्ति तपाईँहरू सबैलाई हार्दिक बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवाद। आजको यो कार्यक्रम अझ रौनक थप्ने काम भएको छ प्रमुख अतिथिज्यूबाट। यहाँ प्रमुख अतिथिज्यूले थोरै गुनगुनाइदिनु भने कस्तो सुनिएला भन्ने कुरा आयो। यो कार्यक्रम अवार्डको कार्यक्रम, सम्मानको कार्यक्रम, हजुर थोरै गुनगुनाइदिउँ न, हजुरलाई मन परेको कुनै नेपाली गीत। मैले त्यति बेला गाउने धेरै जसो गाउँथे, मनै रुने रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर घुइँ क्याउँदा, मनै रुने रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर घुइँ क्याउँदा। धन्यवाद, धेरै धेरै धन्यवाद। चाँडै हजुरको गीत रेकर्ड भएको पनि सुन्न पाइयोस्। प्रमुख अतिथि बिदा भइसक्नु भएको छ, सम्माननीय प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, जनसांस्कृतिक महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण आजका अतिथिज्यूहरू सबैलाई सम्मान व्यक्त गर्दै, अब धेरै बोल्नुपर्ने कुरा त केही पनि छैन। राष्ट्रिय काठी लोकदोहोरी अवार्ड
2078 जुन यो कार्यक्रम आयोजना गरियो, यो कार्यक्रमको आयोजना गर्नुको एउटै मात्रै उद्देश्य थियो, यो उद्देश्यलाई पनि प्रष्ट पारिदिउँ र यो कार्यक्रम पनि समापन गरिदिउँ। यसपछि हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ, कलाकारहरू सम्मानित सँगसँगै अवार्डेड हुँदै हुनुहुन्छ। राष्ट्रिय काठी डुकधुरी अवार्ड 2078 यो इतिहासमै पहिलो कार्यक्रम हो र काठी नाम गरेर जोडिएर आएको अवार्ड पहिलो कार्यक्रम पहिलो अवार्ड हो। उपस्थित हुनुभएका दर्शकहरूको जुन डिमान्ड छ, यहाँहरूको डिमान्डलाई मध्यनजर राखेर हामीले रिक्वेस्ट गरेका छौँ वरिष्ठ लोकदोहोरी गायिका इन्दिरा गुरुङज्यूको रमाइलो धमाकेदार प्रस्तुतिको लागि, र यहाँहरूले पक्कै पनि नाचेर ताली बजाएर साथ दिनुहुनेछ। मलाई सजाइदिए जस्तो छ, अनि सुरुमा अलिकति ढिलो भयो, अब सुरुमै गाउनु पर्ने मैले। हजुरहरू सम्पूर्णलाई नमस्कार। फेरि पनि नजिकै आएको नजिकै आइपुगेको दसैँको दिवारको शुभकामना भन्दै, ट्र्याक त मसँग छैन भाइहरू, जुन ट्र्याक बजाइदिनुहुन्छ त्यसैमा अलिकति गाउँछु थोरै मात्रै। नमराज भाइ आउने कि भाई क्या गाला रसीला